हेलो नमस्कार OnePix नेपालको आजको नै एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेज। तपाईहरुले यो भिडियो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक शेयर गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई लाइक र फलो गरिदिनु होला र त्यसपछि तपाईहरुको साथी समक्ष शेयर गर्न नबिर्सिनु होला। आजको भिडियोमा रहेको छ कुनै पनि नेटवर्क कनेक्टेड कम्प्युटर सिस्टममा हामीले आईपी एड्रेस कसरी हेर्ने भनेर रहेको छ र टिपी लिङ्कको ADSL राउटरमा वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने र त्यो लगइन प्यानलमा कसरी जाने भन्ने विषयमा रहेको छ र त्यो लगइन प्यानलमा जानुको लागि फर्स्ट अफ अल हामीले चाहिँ यो गर्नुपर्ने हुन्छ आईपी एड्रेस पत्ता लगाउनु पर्ने हुन्छ र आईपी एड्रेस पत्ता लगाउने डिफ्रेन्ट वेहरू छ। म त्यसमध्ये मेजर एकदमै सजिलो दुईवटा मात्र तपाईहरुलाई सिकाउने छु र तपाईहरु चाहिँ यो कम्प्युटरमा आईटी नेटवर्किङ कम्प्युटरमा एक्सपर्ट हुनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप गरिदिनु होला। मेरो यो च्यानलमा आउने भिडियोहरु एकदमै इन्ट्री लेभल बिगिनर्सलाई ओरिएन्टेड गरेर हुन्छ। मेरो टार्गेटेड भ्युअर्स भनेको कम्प्युटरमा एकदमै बिगिनर्स हो, बिगिनर्सलाई फोकस गरेर डिजाइन गरेको छु। त्यसपछि यसमा चाहिँ तपाईहरुले पहिले चाहिँ नेटवर्क कनेक्टेड हुनु पर्यो हैन, कुनै न कुनै माध्यमबाट नेटवर्क कनेक्टेड हुनु पर्यो तपाईको कम्प्युटरमा यो काम गर्नको लागि। र कनेक्टेड हुनको लागि ल्यान कनेक्सन हुन सक्छ र वायरलेस कनेक्सन हुन सक्छ। मेरो यहाँनिर चाहिँ वायरलेस कनेक्सन छ, यो PAR भन्ने एउटा वायरलेस कनेक्सन छ। तपाईहरुको चाहिँ ल्यान कनेक्सन वा वायरलेस कनेक्सन मध्ये एउटा चाहिँ हुनु पर्यो। त्यो चाहिँ नेटवर्क कनेक्टेड हुनु पर्यो र नेटवर्क चाहिँ मेरो अलिकति रेन्ज दिइरहेको छैन। र तपाईहरुले सुरुमा यहाँ चाहिँ कुनै पनि ब्राउजरमा सफारी, क्रोम, माइक्रोसफ्ट एज, इन्टरनेट एक्सप्लोरर थुप्रै ब्राउजरहरू छ। त्यो मध्येमा एउटा ब्राउजरमा तपाईहरुलाई चाहिँ त्यो आईपी एड्रेस अथवा राउटरको लगइन प्यानलमा एक्सेस गर्नको लागि सुरुमा तपाईहरुलाई तपाईको राउटर अथवा त्यसको डिफल्ट गेटवे आईपी एड्रेस थाहा हुनुपर्छ। सुरुमा चाहिँ त्यो आईपी एड्रेस थाहा पाउनलाई म दुईटा मेथडहरू छ। यसमा चाहिँ म पहिलो तरिका सिकाउन गइरहेको छु। तपाईहरुको अपरेटिङ सिस्टम कुन छ, विन्डोज 8, 10, 11, 7 कुन चलाइरहनु भएको छ। अधिकांश अफिसहरुमा चाहिँ विन्डोज 7 नै हुन्छ र यो नेटवर्क पनि हामी यतातिर म अलिकति दुर्गम जिल्लामा छु। दुर्गम जिल्लामा चाहिँ अहिले पनि ADSL छ। यदि तपाईहरु अलिकति सुगम ठाउँ ठुला शहरहरुमा इन्टरनेटको एक्सेस भएको, फाइबरको एक्सेस भएको ठाउँतिर अथवा DSL को धेरै एक्सेस भएको ठाउँतिर हुनुहुन्छ भने तपाईहरुलाई यो सेटिङले काम नगर्न सक्छ। तपाईहरुको त्यहाँ DSL हुन सक्छ। यो चाहिँ मेरो कनेक्सन चाहिँ ADSL वाला हो। DSL मा पनि यस्तै हुन्छ, तर आईपी एड्रेस पत्ता लगाउने चाहिँ सबै नेटवर्कमा यो एकदमै उपयोगी कमन नै रहेको छ। र म फर्स्ट मेथडबाट हेर्न गइरहेको छु। कनेक्टेड नेटवर्कको यो प्रपर्टी देखाइरहेको छ जुन यहाँनिर तपाईहरुले यो प्रपर्टीमा यसरी क्लिक गरेर यो प्रपर्टीमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसको प्रपर्टीमा म क्लिक गर्छु। त्यसपछि यहाँ आइसकेपछि नेटवर्क प्रोफाइल भनेर दिएको छ। अलि तल आउनुलाई स्क्रल डाउन गर्दै तल आईपी सेटिङ भन्ने देख्नुहुनेछ तपाईहरुले। यहाँ आईपी सेटिङ यसमा चाहिँ आईपी असाइनमेन्ट तपाईको स्ट्याटिक हुन पनि सक्छ। जेनरली चाहिँ DHCP नै हुन्छ, डाइनामिक होस्ट कन्ट्रोल प्रोटोकल भन्छ यसको फुल फर्म। अटोमेटिक DHCP नै हुन्छ जेनरली। अनि त्यसपछि SSID भनेको यो वाइफाई को नाम हो हैन, जुन मैले कनेक्ट गरिरहेको छु। यो POR राखेको छु मैले। अनि यो वाइफाई को भर्जन कति छ भनेर सबै देखाएको छ हैन, स्पिड कति छ, सबै च्यानल कतिमा छ, नेटवर्क च्यानल कति छ, लिंक स्पिड कति छ भनेर दिएको छ। अब यो यति देखाइ पनि म रेन्ज भन्दा अलिकति बाहिर छु, त्यो अरु नहेरौं। यहाँनिर मेन हेर्नु पर्ने चाहिँ यहाँ दुईवटा छ, IPv4 एड्रेस र IPv DNS सर्भर भन्छ हैन। यसमा चाहिँ DNS सर्भर तपाईहरुलाई थाहा छँदैछ, थाहा नभए पनि यतातिर नजाऊ, अहिलेको मेन टपिक त्यो होइन। अनि त्यसपछि यहाँनिर के छ भनेपछि तपाईहरुले यो जुन मेरो यो ल्यापटपको आईपी एड्रेस यो रहेको छ 192.168.1.123 तपाईको DSL हो भने यो पछाडीको दुईटा एड्रेस फरक हुन सक्छ, अथवा VPN हो भने अलि फरक नै हुन सक्छ आईपी एड्रेस, तर जसको भए पनि आईपी एड्रेस हुन्छ। यो चाहिँ मेरो यो सिस्टमको आईपी एड्रेस यो हो भने डिफल्ट गेटवे यो हो है 192.168.1.1 छ। यो चाहिँ ADSL को यही हुन्छ। DSL को हो भने यहाँनिर 0 हुन्छ, तपाई VPN हो भने अलि अर्कै हुन्छ र अरु चाहिँ तपाईहरुको फाइबरको कम्पनीहरु अनुसार यो चाहिँ आईपी एड्रेस अलिकति फरक हुन सक्छ, तर त्यो थाहा पाउनु पर्ने हुन्छ। यो फर्स्ट मेथड तपाईहरुले यो नोट गर्नु होला। तपाईलाई थाहा छैन भने 192.168.1.1 छ हैन, यो चाहिँ थाहा पाउनु होला। यो चाहिँ फर्स्ट मेथड हो। म अर्को सेकेन्ड मेथडबाट
तपाईले यो चाहिँ रन कमान्डबाट हुन्छ डस्ट प्रम्प्ट भन्छ त्यसलाई ब्ल्याक विन्डोजबाट गर्न सकिन्छ सबै कम्प्युटरमा हुन्छ तपाईहरुले यताबाट यो विन्डोज आइकन भएको स्टार्टबाट गएर तपाईहरुले स्टार्ट मेनुमा जानु होला स्टार्ट मेनुमा गइसकेपछि तल चाहिँ विन्डोज सिस्टम भन्ने हुन्छ W बाट लास्टतिर होला स्क्रल डाउन गर्दै जानु यहाँनिर विन्डोज सिस्टममा आउनु होला र विन्डोज सिस्टममा आइसकेपछि यो कमान्ड प्रम्प्ट भन्ने छ हैन कमान्ड प्रम्प्ट तपाईहरुले यसलाई यसरी क्लिक गरेर रन गर्न सक्नुहुन्छ त्यो रन भयो यसरी रन भयो कमान्ड प्रम्प्ट मलाई चाहिँ सर्टकट सबभन्दा सजिलो तपाईको किबोर्डबाट विन्डोजको आइकन भएको विन्डोज की र R सँगसँगै थिचिदिनु होला रन कमान्ड एक्टिभ हुन्छ अनि यसमा CMD इन्टर गर्नु होला यहाँनिर इन्टर CMD टाइप गर्नु होला CMD भने पनि कमान्ड प्रम्प्टको के भन्छ सर्ट फर्म हो यसले पनि कम्प्युटर CMD हान्ने बित्तिकै कोडिङ गरे हुन्छ त्यही कमान्ड प्रम्प्ट नै खुल्छ र यो भइसकेपछि ओके गरिदिनु होला यो पनि त्यही खुल्छ हैन यसलाई मैले फुल विन्डोज गरे तपाई हाफ विन्डोजमा पनि काम गर्न सक्नुहुन्छ त्यसपछि यहाँनिर एउटा सम्झिनु पर्ने हुन्छ तपाईको चाहिँ आईपी एड्रेस हेर्नको लागि आईपी कन्फिग भनेर टाइप गर्नुपर्ने हुन्छ स्ल्याश अल गर्नुभयो भने सबै देखिन्छ मलाई आईपी कन्फिग मात्र टाइप गरेर किबोर्डबाट जस्ट इन्टर गरिदिनु होला अनि इन्टर गरिदिने बित्तिकै अरुतिर नहेर्नु होला यहाँनिर दिया हुन्छ वायरलेस एडाप्टर भन्छ हैन तपाईको वायरलेस नभएर डेस्कटप हो भने इथरनेट भन्ने हुन्छ हैन इथरनेट एडाप्टर भन्ने हुन्छ यहाँ ल्यान पोर्ट छ हैन मेरो ल्यान पोर्ट यो इथरनेट एडाप्टरमा देखाउँछ भने म चाहिँ अहिले यो वाइफाई कनेक्ट गरिरहेको छु वायरलेस त्यही भएर यहाँ चाहिँ मैले चाहिँ माथिको इथरनेटमा नहेरेर इथरनेट एडाप्टरमा नहेरेर मेरो ल्यापटपमा चाहिँ इथरनेट पोर्ट पनि छ ल्यानबाट कनेक्ट गर्यो भने डेस्कटपमा पनि यही थ्रु देखाउँछ भने अहिले चाहिँ वायरलेस कनेक्ट गरिरहेको छु वायरलेस ल्यान एडाप्टर वाइफाई भन्नेमा जानु होला अनि त्यसपछि त्यहाँनिर दिएको छ यहाँ तीनवटा एड्रेस दिएको छ हैन एउटा चाहिँ आईपी एड्रेस IPv4 एड्रेस भन्छ अहिले IPv4 नै चल्छ अनि त्यसपछि त्यसको चाहिँ यो मेरो ल्यापटपको एड्रेस यही हो अघि उताबाट हेरे पनि त्यही हो अनि त्यसपछि सबनेट मास्क भन्छ तपाईको चाहिँ तल चाहिँ डिफल्ट गेटवे यो डिफल्ट गेटवे एड्रेस चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ गुगलको कम्युनिटी गाइडलाइन्स अनुसार यो मैले देखाउन नपाउनु पर्ने हो तै पनि तपाईहरुको सजिलोको लागि मैले देखाइदिएको छु यो कुनै ब्लर लगाएको छैन त्यसपछि यहाँ पनि त्यही छ 192.168.1.1 छ यो चाहिँ डिफल्ट गेटवे जे छ तपाईको कनेक्सनमा यो चाहिँ डिफल्ट गेटवे नै भन्ने दिया हुन्छ यो चाहिँ हेर्नु होला VPN को भने छुट्टै हुन्छ तपाईहरुको DSL को भने अलिकति फरक होला अनि अरु ISP मा तपाईको IP एड्रेस डिफरेन्ट हुन सक्छ फरक हुन सक्छ अब यो पत्ता लगाइसकेपछि के रहेछ हाम्रो चाहिँ यहाँ चाहिँ 192.168.1.1 रहेछ हैन अब यो भइसकेपछि अब यसको काम रहेन यहाँबाट क्रस गर्दिदा पनि हुन्छ जस्ट यहाँबाट एक्जिट टाइप गरेर इन्टर हान्ने बित्तिकै यो अटोमेटिक एक्जिट हुन्छ बन्द हुन्छ त्यसपछि कुनै पनि ब्राउजर खोल्नु होला मैले गुगल क्रोम खोले अघि हामीले हेरेको आईपी एड्रेस कति थियो 192.168.1.1 भनेर तपाईहरुले यो आईपी एड्रेसको माथि एड्रेस बारमा थिच्नु होला यो थिचिसकेपछि तपाईले इन्टर गरिदिनु होला यो काम तपाईले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है मोबाइलमा एन्ड्रोइड फोन छ भने तपाईहरुले गुगल क्रोमबाट गर्न सक्नुहुन्छ र आइफोन चलाउनुहुन्छ भने सफारी या अरु कुनै ब्राउजरबाट गर्न सक्नुहुन्छ अब यहाँ आइसक्यो अब युजर नेम र पासवर्ड लगइन भन्छ तपाईको चेन्ज छैन भने तपाईको त्यो राउटरको पछाडी डिफल्ट पासवर्ड र युजर नेम हुन्छ त्यहाँ हेर्नु होला राउटरको पछाडीपट्टि प्रिन्टेड हुन्छ है युजर नेम र पासवर्ड त्यहाँ हेर्नु होला म पनि युजर नेम चाहिँ डिफल्ट नै छ यसमा मैले चेन्ज गरेको छैन एडमिन नै छ त्यसपछि राउटरको कम्पनी अनुसार फरक हुन्छ मेरो चाहिँ ADSL TP-Linkको ADSL राउटर हो तपाईको DSL राउटर अलिकति फरक हुन सक्छ कम्पनी अनुसार लगइन प्यानल त्यो राउटरको पछाडी हेर्नु होला त्यसपछि यहाँ चाहिँ पासवर्ड हान्नु होला मैले चाहिँ पासवर्ड चाहिँ चेन्ज गरेर राखेको छु पासवर्ड हानिसकेपछि लगइनमा क्लिक गरिदिनु होला नेट अलिकति स्लो चलिरहेको छ म इन्टरनेटको एक्सेस भन्दा टाढा छु अलिकति यहाँ चाहिँ अहिले कनेक्टेड वाइफाईहरुको म्याक एड्रेस देखाइरहेको छ यो सिस्टममा त्यसपछि तिनीहरुको तल छ होला म तल देखाउँदिन यो चाहिँ यहाँनिर स्ट्याटस ट्याबमा आयो है यो हाम्रो चाहिँ TP-Link कम्पनीको 300 Mbps वायरलेस एन्ड ADSL 2+ मोडेम राउटर भन्ने हो हाम्रो उसको TP-Link को ADSL राउटर को अनि त्यसपछि तपाईको कहिलेकाहीँ नेट चलेन भने मेन्टेनेन्स यताउता यो ADSL कसरी कन्फिगर गर्ने भनेर म अर्को एपिसोडमा ल्याउने छु आज जस्ट चाहिँ हामीले वाइफाई कसरी चेन्ज गर्ने भनेर मात्र हेर्न गइरहेको छ यो चाहिँ अहिले कति जना कनेक्टेड छ कहिलेकाहीँ तपाईको अफिसमा काम गर्ने बेला धेरैले कनेक्ट गरेर तपाईलाई काम गर्नमा चाहिँ नेट स्लो चलेर ह्याम्पर गरिरहेको हुन्छ एउटा इमेल पठाउन
30 सेकेन्ड 5 सेकेन्ड लाग्ने ठाउँमा तपाईँलाई 4-5 मिनट लाग्दियो भने तपाईँलाई तनाव हुन्छ, कहिलेकाहीँ अझ फेल हुन्छ। यो कनेक्टेड यहाँ देखाइरहेको हुन्छ, वायरलेस कनेक्टेड। अनि त्यसपछि यहाँ अहिले चाहिँ स्टाटस ट्याब खुल्छ सुरुमा। त्यसपछि तपाईँ वाइफाई पासवर्ड चेन्ज गर्नलाई चाहिँ यो इन्टरफेस सेटअप भन्नेमा आउनु होला। यहाँ चाहिँ थुप्रै छ, मेन्टेनेन्स, एक्सेस म्यानेजमेन्ट, वेबसाइट फुल फिल्टरहरू गर्न, एडभान्स सेटअप छ, क्विक स्टार्ट छ, यो धेरै छ, यतातिर नजानु होला। अब सुरुमा चाहिँ यो इन्टरफेस सेटअपमा आउनु होला। म यसमा आएँ। यसमा आइसकेपछि पनि यहाँ थुप्रै ट्याबहरू छ माथि, फेरि सब ट्याबहरू होइन। इन्टरनेट भन्ने एउटा छ, ल्यानको लागि एउटा छ, वायरलेसको लागि एउटा छ, 6RD भन्छ। कुनै कुनै राउटरमा गेस्ट नेटवर्क सपोर्ट गर्दैन, यो मेरोमा चाहिँ यो गेस्ट नेटवर्क सपोर्ट गर्छ, यो गेस्ट नेटवर्क छ। अब तपाईँ अरूलाई मा नजानु होला, अरू पनि थुप्रै छ, त्यो पनि त्यसको पनि काम छ। मैले आज चाहिँ तपाईँहरूलाई एकदम सठिक रूपमा वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भनेर यो मार्च जान्छु। अहिले चाहिँ तपाईँहरूले इन्टरनेटमा सुरुको ट्याबमा छ। अब चाहिँ यो वाइफाईमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि यदि तपाईँहरूले ल्यान्डबाट मात्र चलाउने हो भने वाइफाई नै, म अलिकति जुम गर्दै तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भनेर जुम गर्दैछु है। कन्ट्रोल प्लस थिच्ने बित्तिकै जुम हुन्छ, कन्ट्रोलसँग माइनस थिच्ने बित्तिकै जुम इन जुम आउट हुन्छ एउटा। अनि त्यसपछि कन्ट्रोल 0 थिच्नु भयो सर्टकटबाट, तपाईँको चाहिँ यो जुम चाहिँ 100%मा आउँछ। यसमा चाहिँ थुप्रै सेटिङहरू छ, तपाईँ नहेर्नु होला त्यतातिर। धेरै हेर्नुभयो भने मोर नलेज मोर कन्फ्युजन हुन्छ। बिस्तारै बुझिँदै जाने हो, पछि यसको काम गर्दै गएपछि थाहा हुन्छ। अब यो वायरलेसमा आइसकेपछि यहाँनिर एक्सेस पोइन्ट भन्छ होइन। तपाईँको ल्यान्डबाट मात्र काम गर्नेछ। तपाईँलाई मानिलियो एकछिन वाइफाई अफ गरेर म ल्यान्डबाट काम गर्छु भनेपछि त्यो राउटर तपाईँको छेउमा छ भने त्यसको बटनबाट थिच्दा पनि हुन्छ, होइन भने अहिले चाहिँ मेरो वाइफाई कनेक्टेड छ, एक्टिभेट छ, यो डिएक्टिभेट भन्ने रेडियो बटनमा चेक लगाइदिनु भयो भने वाइफाई चाहिँ अफ हुन्छ र तपाईँले चाहिँ यो ल्यान्डबाट मात्र काम गर्न सक्नुहुन्छ, ल्यान्ड कनेक्टेड छ भने है। तपाईँकोमा चाहिँ ल्यापटपमा यदि ल्यान्ड कनेक्टेड छैन भने यसमा जाँदै नजानु होला। फेरि अफ भयो भने तपाईँलाई फेरि यो नेटसँग कनेक्सन हुने नै समस्या हुनसक्छ। त्यसको लागि फेरि राउटरबाट अन गर्नुपर्ने हुन्छ, त्यता जान्छ। अब फेरि हेरौँ, त्यसपछि मैले अलिकति सानो बनाएँ। यहाँनिर यतातिर हेर्नुलाई एक्सेस पोइन्ट सेटिङ भन्छ, यो एक्सेस पोइन्टको हो। तल चाहिँ 11N सेटिङ भन्छ। त्यसपछि अलिकति तल यहाँ चाहिँ मल्टिपल SSID सेटिङ भन्छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको आइडी छ, यो एक्टिभेट गर्नु होला। अनि ब्रोडकास्ट आइडी भन्छ, तपाईँको जस्तो वाइफाईको नाम चाहिँ यहाँनिर क्लिक गर्ने बेला यसरी वाइफाई अन गर्ने बित्तिकै यहाँनिर यसको नाम देखाउने, यो त कनेक्टेड छ होइन, म मेरो चाहिँ हाइड राख्दैछु। यसमा चाहिँ यस्तै गरी अर्को कुनै नेटहरूको नाम देखाउने हो भने मसँग अहिले यो एरियामा एभाइलेबल छैन, त्यो देखाउने हो भने यहाँनिर एसमा टिक लगाइदिनुपर्छ, होइन भने मैले चाहिँ हाइड राख्दैछु। यो चाहिँ यताउता धेरै कनेक्ट गरिदिन्छन् कि यहाँका मान्छे अलिक फटाहा छन्, टोल छिमेकमा अरू खासै नेट छैन। अब त्यतातिर पनि नजाउँ। अब WPS सेटिङ भन्छ। यो WPS सेटिङ पनि तपाईँको चाहिँ यो यहाँ हुन्छ, कन्फिगर छ, PBC पिनकोड भन्ने छ। अब त्यतातिर नजाउँ। यहाँनिर SSID नाम के राख्ने होइन, SSID नाम यहाँनिर मैले POR राखेको छु होइन। वाइफाईको नाम के राख्ने त्यो चाहिँ SSID भन्छ होइन। यहाँनिर दिएको छ SSID नाम, यो POR हेर्नु होला। यहाँनिर POR राखेको छु अनि यहाँ त्यही देखाउँछ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यो POR भनेको यहाँनिर जे राखिन्छ त्यो यहाँनिर देखाउँछ है। मैले POR राखेको छु, यहाँ देखाएको छ। अनि त्यसपछि मैले यो कनेक्ट गर्नलाई चाहिँ यो पासवर्ड चाहिँ यो छ होइन। पासवर्ड चाहिँ सेटिङ यहाँ इन्क्रिप्सन सेटिङ धेरै छ, त्यो नहेर्नु होला। यो पासवर्ड कसरी चेन्ज गर्ने भनेर मात्र यो पासवर्ड चाहिँ यहाँनिर छ, hello@rukum छ। तपाईँ र मेरो भ्युअर यहाँ लोकल हुनुहुन्न, बाहिरको मान्छेलाई यो पासवर्ड देखाइ पनि के काम तपाईँहरूलाई होइन। त्यसपछि यो चाहिँ यो पासवर्ड यो राखेर कनेक्ट गर्ने हुन्छ, त्यसबाट हेर्न मिल्छ। म अर्को भिडियोमा देखाउने छु, त्यतातिर नजाउँ। र तपाईँको पहिलेको पासवर्ड SSID पनि चेन्ज गर्नु छ भने यहाँनिर POR को सट्टामा अरू कुनै राख्न सक्नुहुन्छ होइन। तपाईँलाई जे लाग्छ त्यो मन लाग्छ त्यो SSID यहाँनिर राखिदिनु होला। मैले चाहिँ POR नै राखिदिन्छु। स्मल क्यापिटलले पनि फरक गरिदिन्छ है। तपाईँको चाहिँ यो SSID यसमा चाहिँ तपाईँले यो एसमा टिक लगाउनु भएको छ भने योसँग सरोकारै रहेन, जुनसुकै पर्सेन्टेज एड बुझ्दै नबुझ्ने इन्क्रिप्टिभ ल्याङ्ग्वेज राख्नुभयो भने पनि। तर चाहिँ तपाईँको यहाँनिर नो राख्नु भएको छ भने यो POR भन्ने छ, यो SSID पनि स्मल क्यापिटल सबै फरक पार्छ है। यो चाहिँ ख्याल गर्नु होला। तपाईँको सो छ भने वाइफाई यहाँनिर सो छ भने वाइफाईको नाम चाहिँ सो छ भने जेसुकै राख्नु सरोकार छैन। तर यदि यो SSID चाहिँ ब्रोडकास्ट SSID चाहिँ हाइड राख्नु भएको छ, वाइफाईलाई चाहिँ वाइफाईको नाम चाहिँ हाइड राख्नु भएको छ, यदि
मेरो जस्तै यस्तै कनेक्टेड भएको बेलामा मात्र देखाउने, अरू बेला नदेखाउने, यसरी हिडन नेटवर्क गरेर कनेक्ट गर्नुपर्ने भयो भने यो चाहिँ स्मल क्यापिटल अप्पर लोयर लेटरमा चाहिँ यो फरक पार्छ है, त्यो ख्याल गर्नु होला। त्यसपछि पासवर्ड चाहिँ मैले यहाँ हेलो रुकुम राखेको छु, hello@rukum। तपाईँले अरू कुनै पासवर्ड राख्न सक्नुहुन्छ, यसरी त्यो पासवर्ड राख्न सक्नुहुन्छ। त्यो राखिसकेपछि लास्टमा यसरी यो सेभ भन्ने छ, यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको त्यो पासवर्ड चेन्ज हुन्छ र यहाँबाट फेरि तपाईँले त्यो चेन्ज भएको पासवर्ड फेरि कनेक्ट गर्नुपर्ने हुन्छ ल्यापटपबाट। वायरलेस चलाउनुहुन्छ भने, अब ऊ चलाउनुहुन्छ भने, ल्यान चलाउनुहुन्छ भने यो वाइफाई पासवर्डले तपाईँलाई केही पनि असर गर्दैन, नेट चाहिँ कनेक्टेड भइरहेको हुन्छ र जसले वाइफाई चलाउँछ मोबाइल ल्यापटपहरूलाई मात्र असर गरिदिन्छ। मैले पुरानै पासवर्ड राखिदिन्छु, फेरि मैले चेन्ज गरेँ भने फेरि सबलाई पासवर्ड दिनुपर्ने हुन्छ स्टाफहरूलाई, र मैले सेभै गरेन, सेभ नगरेपछि चेन्ज हुने कुरा भएन। अनि लास्टमा चाहिँ यो आफै जान्छ। तपाईँ कहिलेकाहीँ राउटरले काम गरेन भने यहाँ मेन्टेनेन्स भन्ने ट्याब छ, यो मेन्टेनेन्स ट्याबमा आउनु होला। मेरो चाहिँ त्यहाँ चेन्ज गरेँ हुनाले फेरि लगइन गर्न पठायो, लगइन गरिदिएँ मैले, एडमिन पासवर्ड हानिदिन्छु। यसरी भइसकेपछि कसको कनेक्ट छ भनेर यहाँ देखाइरहेको हुन्छ, 4 जना कनेक्ट छ, एउटा मेरै ल्यापटप हो, अरू 3 जना हो। अनि मेन्टेनेन्स तपाईँको यदि राउटरले काम गरेन भने यहाँनिर सिस्टम रिस्टार्ट भन्ने हुन्छ, मेन्टेनेन्समा आइसकेपछि मेन्टेनेन्समा आउने, त्यसपछि सिस्टम रिस्टार्ट भन्ने अप्सनमा आउनुपर्ने हुन्छ। पासवर्ड चेन्ज गर्ने हो भने मेरो युजर नेम यो छ, पासवर्ड यसरी कन्फर्म चेन्ज गर्न सक्नुहुन्छ। एडमिनिस्ट्रेटिभ टाइम जोनहरू पनि छ, यो अर्को भिडियोमा देखाउने छु। कहिलेकाहीँ तपाईँ राउटरले काम गरेन भने फ्याक्ट्री सेटिङ गर्नुभयो भने फेरि कन्फिगर गर्नुपर्ने हुन्छ, झुक्केर पनि यसमा नलगाउनु होला। फेरि तपाईँलाई कन्फिगरेसन गर्न आउँदैन भने त्यो प्रब्लम हुनसक्छ। ADSL सबै जुनसुकै राउटर भए पनि तपाईँहरू कन्फिगर नगर्दासम्म त्यो कनेक्सन हुँदैन, त्यही भएर यसमा नलगाउनु होला। यो माथिको जुन करेन्ट सेटिङ छ त्यही सेटिङलाई राउटरलाई मात्र रिस्टार्ट गर्न चाहिँ यहाँ क्लिक गरिदिनु भयो भने 60 सेकेन्ड 65 सेकेन्ड 1 मिनटभन्दा बढी समय लाउँछ। त्यसपछि तपाईँको राउटर रिस्टार्ट हुन्छ। र कहिलेकाहीँ यो राउटर रिस्टार्ट नभएर पनि नेट नचलेको हुनसक्छ, राउटरमा चाहिँ केही टेक्निकल इररहरू हुन्छ, त्यसरी हुन्छ। र आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।